कक्षा 11 मा पढ्नुहुने भाइ बहिनीहरुको लागि मेरो यस युट्युब च्यानल ड्रिम्स लर्निङ जोनमा स्वागत छ। आज म कक्षा 11 का भाइ बहिनीहरुको लागि यो कम्पल्सरी इंग्लिश कम्पल्सरी इंग्लिश को यो न्यू कोर्स को यूनिट 1 को यो कन्ट्र्याक्टेड फर्म्स भन्ने जुन टपिक छ जस्तै CONTRACTED कन्ट्र्याक्टेड फर्म्स अफ verbs भन्ने जुन टपिक छ त्यसको बारेमा केही कुराहरु भन्न गइरहेको छु। हामीले verb लाई long form र short form मा खास गरी auxiliary verb लाई long form र short form मा हामी युज गर्न सक्छौं। long forms भनेको यो verb को पूरा फर्म pronoun सँग अथवा noun सँग खास गरी auxiliary verb को पूरा फर्म हामी युज गर्छौं, त्यसलाई long form भन्छौं। त्यस्तै गरी contracted forms भनेको short form, त्यहाँ चाहिँ verb को short form हरु युज गरिन्छ, त्यसकारण यसलाई short forms पनि भनिन्छ, contracted forms of auxiliaries लाई। अब auxiliary verbs भनेको जस्तै be verb हरु, have verb हरु, do verb हरु, verbs यिनीहरुलाई हामी short form मा युज गर्न सक्छौं। र यो कन्ट्र्याक्टेड फर्म चाहिँ नि खास गरी यो एभ्रीडे स्पीच मा यसको प्रयोग हुन्छ। एभ्रीडे भनेको दैनिक बोल्ने बोलीचालीको भाषामा यसको प्रयोग हुन्छ, अथवा यसलाई हामी इन्फर्मल राइटिङ मा पनि प्रयोग गर्न सक्छौं। र कन्ट्र्याक्सन्स हरु चाहिँ नि फर्मल राइटिङ मा हामीले युज गर्न सक्दैनौं अथवा मिल्दैन, युज गर्ने त्यस्तो खासको प्रचलन छैन। मात्र हामी इन्फर्मल ल्याङ्ग्वेज मा इन्फर्मल वे मा चाहिँ नि यो कन्ट्र्याक्सन्स हरु प्रयोग गरिन्छ। अब यो कन्ट्र्याक्सन्स के हो भन्दाखेरि जस्तै एउटा एक्जाम्पल छ, जस्तै I छ प्रोनाउन र यहाँ have भन्ने यो verb छ। यो have verb भनेको मेन verb नि हुन्छ, be verb हेल्पिङ verb पनि हुन्छ। यहाँ चाहिँ नि अब हेल्पिङ verb अथवा be verb के रे हेल्पिङ verb अथवा मेन verb जेसुकै आए तापनि हामी यसलाई कन्ट्र्याक्सन गर्न सक्छौं। यसको कन्ट्र्याक्टेड फर्म कस्तो हुन्छ भन्दाखेरि जस्तै I अनि एपोस्ट्रोफी र VE। अब यो चाहिँ नि यो यतापट्टिको चाहिँ नि कन्ट्र्याक्टेड फर्म भयो है, यो सर्ट फर्म भयो, यो चाहिँ नि लङ फर्म भयो। अब यसमा हामीले के गर्छौं भने यो इन्भर्टेड के भन्छ एपोस्ट्रोफी भन्छ यसलाई, एपोस्ट्रोफी को प्रयोग गरिन्छ। अब यो एपोस्ट्रोफी के को लागि त मिसिङ लेटर्स हुन्छ नि, यो जुन verb को मिसिङ लेटर्स को लागि चाहिँ नि हामी यो एपोस्ट्रोफी युज गर्छौं। जस्तै यो HAVE have भन्ने verb छ, यसको यहाँ के आयो त VE मात्रै आएको छ, यसमा HA मिसिङ छ। यो HA मिसिङ छ, यो मिसिङ को लागि हामी के गर्छौं त एपोस्ट्रोफी है यसको प्रयोग गर्छौं। यस्तो प्रयोग गरेपछि यो कन्ट्र्याक्टेड फर्म हुन्छ। यो चाहिँ खास गरी कन्ट्र्याक्सन्स which are sometimes called short forms, मैले अघि भनिसकेँ यसलाई short forms भनिन्छ। commonly combine a pronoun or noun and verb, noun pronoun र verb लाई यसमा मिसाएर है एउटै चाहिँ बनाइन्छ, कन्ट्र्याक्सन गरिन्छ। यो verbs नेगेटिभ अथवा पोजिटिभ दुवै हुन्छ, be verb नेगेटिभ पोजिटिभ दुवैको कन्ट्र्याक्सन गर्न सकिन्छ। र यो कन्ट्र्याक्सन गरिसकेपछि यो चाहिँ संकुचित रूपमा लगिसकेपछि आउने फर्मलाई हामी सर्टर फर्म भन्छौं है। अनि यो चाहिँ खास गरी कन्ट्र्याक्सन्स आर युजुअली नट एप्रोप्रिएट इन फर्मल राइटिङ। मैले अघि भनिसकेँ फर्मल किसिमको राइटिङमा, औपचारिक किसिमको राइटिङमा यो सर्ट फर्महरु युज गर्न हुँदैन, यो चाहिँ इन्फर्मल राइटिङमा मात्र यसको प्रयोग हुन्छ। अनि we make contractions with auxiliary verb को चाहिँ खास गरी के हुन्छ कन्ट्र्याक्सन्स हुन्छ। र यदि कोही verb चाहिँ be verb यो have verb चाहिँ मेन verb को रूपमा पनि आउँछ सेन्टेन्समा, र मेन verb को रूपमा आए पनि be verb को रूपमा आए पनि त्यसलाई कन्ट्र्याक्सन गर्न सकिन्छ। अनि
कन्ट्र्याक्सन गर्दाखेरि एपोस्ट्रोफी को प्रयोग गरिन्छ भन्ने कुरा हामीले बुझ्यौं यसलाई भन्छ कन्ट्र्याक्टेड फर्म्स यो कन्ट्र्याक्टेड फर्म्स भन्नाले के बुझ्नु पर्यो भने नाउन अथवा प्रोनाउन है प्रोनाउन प्लस अनि यो वर्ब एक्जुलरी वर्ब लाई संकुचित रूपमा कन्ट्र्याक्सन गर्ने है यसलाई चाहिँ सर्टर फर्ममा युज गर्ने अथवा सर्ट फर्ममा युज गर्ने कामलाई कन्ट्र्याक्सन भनिन्छ कन्ट्र्याक्सन गर्ने भनिन्छ जस्तै आई एम को आई एम हुन्छ यसको प्रोनाउन्सिएसन पनि फरक हुन्छ कन्ट्र्याक्सन गरिसकेपछि आई एम he is he has यसमा पछाडी यो इज पनि हुन्छ एस पनि हुन्छ यो चाहिँ हामीले सेन्टेन्स पढेपछि मात्रै सेन्टेन्स हेरेपछि मात्रै बुझ्छौं यो हैज हो कि इज हो भनेर है सो यस्तो खालको फर्मलाई कन्ट्र्याक्टेड फर्म्स भनिन्छ अब म केही कन्ट्र्याक्टेड फर्म अफ verbs को म एक्जाम्पल्सहरु देखाउन गइरहेको छु जस्तै एफर्मेटिभ र नेगेटिभ यहाँ दिएको छ एफर्मेटिभ यो टु बी भनेको बी verb यो जस्तै इज एम आर सँग यसको कन्ट्र्याक्टेड फर्म कस्तो हुन्छ त जस्तै आई एम छ आई एम यस्तो हुन्छ त्यस्तै गरी आई एम नट को आई एम नट जस्तै यु आर छ यसको यु आर यस्तो हुन्छ अनि यु आर नट को यु आर नट अर यु आरन्ट दुईटा फर्म हुन्छ त्यस्तै गरी ही इज को ही इज नट he is not को he is not र he isn't पनि हुन्छ अनि त्यस्तै गरी she is not she isn't she is not she isn't she is not or she isn't अनि it को it is not को it isn't or it is not we are को we are not we aren't okay so these are the त्यस्तै गरी अर्को they are को they are not they aren't or they are not अनि to be verb के was were फर्ममा जस्तै was be verb को past form भनेको was were भयो I was को अब यसको कन्ट्र्याक्टेड फर्म हुन्न त्यस्तै गरी we were को पनि कन्ट्र्याक्टेड फर्म हुन्न तर I was not को I wasn't हुन्छ भने we were not को you weren't or we weren't त्यस्तै गरी have got को have को कन्ट्र्याक्टेड फर्ममा जस्तै have सँग got आयो भने I have got को I have got we have not got को we have not got we haven't got हुन्छ जस्तै she has not got को she is not got र अर्को she hasn't got had को पनि त्यस्तै हुन्छ जस्तै I had got को I had got we had not got को we had not got we hadn't got do verb को I do को हुँदैन कन्ट्र्याक्टेड फर्म हुन्न र she does he does it does यसको पनि कन्ट्र्याक्टेड फर्म हुन्न एफर्मेटिभमा तर नेगेटिभमा we do not को we don't हुन्छ she does not को she doesn't अब did को पनि त्यस्तै गरी एफर्मेटिभमा did को पनि कन्ट्र्याक्टेड फर्म हुन्न तर नेगेटिभमा हुन्छ did not को didn't हुन्छ जस्तै मोडल can't cannot मोडल को चाहिँ फेरि नेगेटिभमा मात्रै हुन्छ एफर्मेटिभमा हुँदैन जस्तै can को हुन्छ can't could not को couldn't must not को mustn't तर might not को हुन्न त्यस्तै गरी अरुमा जस्तै need को
कन्ट्र्याक्टेड फर्म हुँदैन नेगेटिभ पोजिटिभमा नेगेटिभमा चाहिँ निडान्ट हुन्छ त्यस्तै गरी यो विल छ विलको पनि यस्तै आई विल हुन्छ विल यस्तै हुन्छ यो एपोस्ट्रोफी र डबल एल हुन्छ अनि नटको पनि वान्ट हुन्छ विल नटको चाहिँ वान्ट हुन्छ अनि वी वुडको चाहिँ कन्ट्र्याक्टेड फर्म के हुन्छ एपोस्ट्रोफी डी हुन्छ अनि वुड नटको वुडन्ट यस्तो हुन्छ स्यालको हुँदैन यसको स्यालको चाहिँ कन्ट्र्याक्टेड फर्म हुँदैन एफर्मेटिभमा तर नेगेटिभ सेन्टेन्समा सान्ट हुन्छ स्याल नटको सान्ट यो एसएचएएनटी भयो त्यस्तै सुडको पनि के हुन्छ एपोस्ट्रोफी र डी हुन्छ र सुड नटको सुडन्ट हुन्छ र अट टुको पनि यो नेगेटिभमा मात्रै हुन्छ पोजिटिभमा कन्ट्र्याक्टेड फर्म हुँदैन अट नट टुको अट अन टु यी त भए कन्ट्र्याक्टेड फर्महरुको एक्जाम्पल्स यस भिडियोमा यति नै अब अर्को नयाँ भिडियो नयाँ टपिकको बारेमा अवश्य लिएर आउनेछु त्यतिन्जेलको लागि बिदा चाहन्छु धन्यवाद